साथीहरू, हजुरहरूलाई बन्दाकोपी कतिको मनपर्छ नि? मलाई त धेरै मनपर्छ। झन् यो जाडो सिजनको त अति मिठो हुन्छ नि। पहिला बन्दा लिएर यसरी मसिनो पारेर काट्नु होला। म त चुलेसीले नि काट्छु। हजुरलाई केमा सजिलो हुन्छ त्यसैले काट्नु होला। काटिसकेको बन्दालाई सफा पानीमा हालेर यसरी 2-3 चोटि पखालिदिनु होला। मजाले पखालिदिनु होला सफा पानीले। अनि यो मैले हरियो मटर लिएको छु, बोक्रा भएको। यसलाई केलाएर यसरी मैले निकालेँ। अनि एउटा कराईमा तोरीको तेल हालेर तेजपत्ता अनि जिरा पड्काउनु होला। अनि त्यहाँदेखि 2 काटेको मसिनो पारेको प्याज हालिदिनु होला। अनि 2-3टा आफूलाई कतिको पिरो मनपर्छ त्यो अनुसार हरियो काँचो खुर्सानी हाल्नु होला। अनि अदुवा लसुनको पेस्ट पनि हालिदिनु होला। अनि 10 सेकेन्ड जति भुटेर यसमा बेसारको धुलो लगाइदिनु होला। अनि मरिच धुलो, रेड चिल्ली पाउडर, धनियाँ धुलो, जिरा धुलो हालेर एकछिन भुट्नु होला 5-10 सेकेन्ड जति। अनि 2 काटेको टमाटर पनि लाएर एकछिन भुटेर छोपिदिनु होला। अनि फेरि यसमा मटर हालिदिनु होला। अनि एकछिन चलाउनु होला। 2-3 मिनट जति चलाएर अनि यसरी चलाउने हो। अनि त्यसमा काटेको बन्दा हालिदिनु। स्वाद अनुसार नुन पनि राखिदिनु होला। अनि यसलाई यसरी चलाउँदै एकछिन चलाउनु होला। अनि त्यहाँदेखि छोपिदिनु होला। अनि ग्यासको आँच चाहिँ अलिक सानो बनाउनुपर्छ। अनि छोपेर यसलाई 5 मिनट जति छोडिदिनुपर्छ। अनि फेरि यसलाई बिर्को निकालेर यसरी चलाउनुपर्छ। यो हेर्नु हुँदैछ, यो गलिसकेको छ। अनि फेरि छोपो, फेरि चलायो। चलाउँदै छोप्दै हो पकाउने। अनि फेरि छोपिदिनु होला। अब एकछिन पछाडि यसलाई यसरी चलाउनु होला। अनि अब यसमा थोरै 1 चम्ची जति गरम मसला पाउडर हालिदिनु होला। अनि मजाले चलाएर यसलाई फेरि एकछिन छोपिदिनुपर्छ। ग्यास सानो पारेर पकाउनु होला। यो लगभग अब पाकिसकेको हो। हेर्नुहुन्छ यसको कलर कस्तो भएको छ हेर्नुहोस् साथीहरू। यो खाना एकदम मिठो हुन्छ। एकचोटि हजुरहरू पनि पकाएर खानु होला। यो साह्रै मिठो हुन्छ। लो यो पाकिसक्यो। अब गरमागरम पस्किनु होला। थ्याङ्क यू भिडियो हेर्नुको लागि।